नमस्कार। देश तथा विदेश का ताजा समाचार हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेशन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएसँगै राष्ट्रपति कार्यालय शीतल निवासमा पदभार ग्रहण गर्नुभएको छ। उहाँले सोमबार पदभार ग्रहण गर्दै राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 282 एक बमोजिम इजिप्टका लागि नेपालका आवासीय राजदूत सुनिल कुमार लम्साललाई मोरक्को अधिराज्यका लागि समेत गैर आवासीय नेपाली राजदूत पदमा नियुक्ति गर्नु भएको छ। पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। उहाँलाई राष्ट्रपति कार्यालयमा सोमबार आयोजित विशेष समारोहमा कायम मुकाममा प्रधान न्यायाधीश हरि कृष्ण कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनलाई उल्टाउने कचरत भइरहेको भन्दै सबै सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। सोमबार एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको 6 राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले पनि एक थरी मानिसहरू गणतन्त्रलाई समावेशी समानुपातिक मान्यतालाई देशका सबै उत्पीडित वर्ग समुदायले पाएको हक अधिकारलाई खोज्न उद्धत रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले पनि एक थरी मानिसहरू यो गणतन्त्रलाई, यो समावेशी समानुपातिक मान्यतालाई, यो देशका सबै उत्पीडित वर्ग समुदायले पाएको अधिकारलाई खोज्न उद्धत छन्। अहिले पनि घेरा हाल्ने र परिवर्तनलाई उल्टाउने कसरत भइरहेको छ। देश र नागरिकप्रति इमान्दार भइरहेसम्म इतिहास साक्षी छ। हामीलाई दुनियाँको कुनै शक्तिले हामीलाई हराउन सक्दैन, उनीहरू सबै हार्नेछन्। प्रधानमन्त्री प्रचण्डले विस्तृत शान्ति सम्झौता र त्यसमा हस्ताक्षरकर्ता वा नेतृत्वकर्तामाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गर्यो त्यो सफल नहुने दावी गर्नुभयो। उहाँले विस्तृत शान्ति सम्झौतामाथि आफू विरुद्ध मुद्दा दर्ता हुँदा तरङ्ग पैदा भए पनि माओवादीलाई भने एकताबद्ध हुन मद्दत पुगेको बताउनुभयो। उहाँले मुद्दा दर्ता सम्बन्धी ऋण पर्नुलाई आफूले शान्ति सम्झौता ऐनलाई अघि बढाउनु पर्ने कामका रूपमा लिएको बताउनुभयो। उहाँले अदालतको फैसला पनि शान्ति सम्झौता भन्दा बाहिर नगएकाले चिन्तित हुनुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले संघीय शिक्षा एन यही संसदमा प्रस्तुत गरी चाँडै पारित गर्ने प्रक्रियामा रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसदमा महिलाहरूको भूमिकाबारे उल्लेखनीय चर्चा हुन नसकेको गुनासो गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको बताउनु भएको हो। उहाँले संसदमा कोरम पुर्याउने कुरामा पनि महिलाहरूको उपस्थिति महत्त्वपूर्ण रहे पनि त्यसको बाहिरी पक्षमा मूल्याङ्कन गर्न नसकेको बताउनुभयो। संसदको बैठक आयोजना र व्यवस्थापन गर्ने कुरामा पनि महिलाहरूको बढी सहभागिता रहेकाले संचार माध्यमहरूले महिलाको मूल्याङ्कन गरी खोजमूलक पत्रकारिता गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, नीति निर्माण गर्ने ठाउँमा हामी पुगेका छौँ। कति सफल भएका छौँ, कति असफल भएका छौँ हामीले देखेका छौँ। संसदभित्र कानून बनाउँदै गर्दा सबैभन्दा धेरै संशोधन महिलाहरू नै हाल्छन्। संसदमा कोरम पुर्याउन सबैभन्दा ठूलो संख्या महिलाको नै हुन्छ, तर पनि बाहिर आउँदा महिलाहरूको मूल्याङ्कन हुँदैन, चर्चा पनि हुँदैन। संसदको बैठक आयोजना र व्यवस्थापन गर्ने कुरामा पनि कसको बढी सहभागिता छ भन्ने कुरा चर्चाको विषय बन्नुपर्छ। मन्त्री शर्माले अवसर पाएका महिलाहरूलाई असफल हुने छुट भने नभएको बताउनुभयो। उहाँले पुरुष असफल हुनु भनेको एउटा शक्ति मात्र असफल हुनु रहेको, तर महिलाहरू असफल हुँदा समाज असफल हुने टिप्पणी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा नरहेको बताउनु भएको छ। हिजो पत्रकारसँग कुराकानी गर्दै उहाँले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काम भइरहेको
छ भन्नुभयो। उहाँले भन्नुभयो, सरकारमा जाने तयारी भन्ने होइन, परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्छ। उहाँले सत्ता समीकरण परिवर्तन भए पनि सरकारमा जानु परेमा स्पष्ट कारण पारेर मात्र सरकारमा सहभागी हुने बताउनुभयो। उहाँले थप्नुभयो, अहिले सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टै पहिचान बोकेर बनेको दल भएकाले पछिल्ला राजनीतिक घटनाक्रम नियाल्दै गरेको उहाँले बताउनुभयो। आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको सभापति लामी छानेले उल्लेख गर्नुभयो, सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उहाँको भनाइ थियो। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु गरेको उहाँले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली गाडी प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले बिजुली गाडी प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको हो। उहाँले बिजुलीमा गरिएको लगानी सँगसँगै बिजुली खपत पनि बढाउने कार्ययोजना रहेकाले त्यही अनुरूप बिजुली गाडीहरू आइरहेका बताउनुभयो। उहाँले पेट्रोल तथा डिजलबाट चल्ने गाडीहरूभन्दा बिजुलीबाट चल्ने गाडी कैयौँ गुणा सस्तो पर्ने बताउनुभयो। किसिङले बिजुलीको गाडीको प्रयोगले प्रदूषण पनि घट्ने भन्दै बिजुली गाडी प्रयोग गर्नुको फाइदा मात्रै भएको बताउनुभयो। वातावरणीय स्वस्थ सुरक्षाको दृष्टिकोणले बिजुली गाडी नै उपयुक्त भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विद्युतको खपत बढाउने कार्य योजना अन्तर्गत बिजुली गाडीहरू आइरहेको छ, त्यसका लागि सबैलाई बिजुली गाडी प्रयोग गरिदिनु हुन आग्रह गर्दछु। बिजुली गाडीको फाइदा मात्रै छ, बिजुली स्कुटरमा प्रति किलोमिटर 25 पैसादेखि 30 पैसा खर्च लाग्छ, जबकि पेट्रोल डिजलबाट चल्ने स्कुटरमा प्रति किलोमिटर 10 देखि 12 रुपियाँ खर्च हुन्छ। त्यस्तै बिजुली गाडीमा प्रति किलोमिटर खर्च 1 रुपियाँभन्दा कम छ, 60 पैसादेखि 90 पैसाको हाराहारीमा छ, जबकि पेट्रोल डिजलबाट चल्ने गाडीमा प्रति किलोमिटर 15 देखि 20 रुपियाँ खर्च पर्छ। बिजुली गाडीमा मर्मत खर्च पनि निकै कम हुन्छ। बिजुली गाडीको प्रयोगले प्रदूषण पनि घट्छ। आउँदा दिनमा सबैले बिजुली गाडी प्रयोग गरौँ। कार्यकारी निर्देशक घिसिङले नेपालमा वर्षायाममा पर्याप्त बिजुली रहेको भन्दै आउँदो 2 वर्षभित्रमा हिउँदयाममा पनि बिजुली पुग्ने स्थिति हुने बताउनुभयो। जनता समाजवादी पार्टी जसपाकी सांसद प्रमिला कुमारी यादवले उपराष्ट्रपतिको चुनावमा उम्मेदवारी फिर्ता लिएको घोषणा गर्नुभएको छ। सोमबार एक विज्ञप्ति निकालेर यादवले प्राविधिक कारणले उम्मेदवारीको सूचीमा नाम रहेको भन्दै आफूले फिर्ता लिएको घोषणा गर्नुभएको हो। उहाँले उपराष्ट्रपतिका उम्मेद्वार रामसहाय यादवलाई सघाउने पनि बताउनु भएको छ। जसपाबाट रामसहाय प्रसाद यादव पनि उपराष्ट्रपतिमा उम्मेद्वार हुनुहुन्छ। त्यस्तै नेकपा एमालेबाट अष्टलक्ष्मी साक्य र जनमत पार्टीबाट ममता झा उपराष्ट्रपतिका उम्मेद्वार हुनुहुन्छ। प्रमिला कुमारी यादवले उपराष्ट्रपति फिर्ता लिएको घोषणा गरे पनि उम्मेद्वारको सूचीमा भने यथावत रहनेछ। निर्वाचन अधिकृतको कार्यालयले फागुन 28 गते उम्मेदवारी फिर्ता लिने समय तोकेको थियो। कसैले उम्मेदवारी फिर्ता नलिएपछि फागुन 28 गते बेलुकी आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। उपराष्ट्रपतिको आउँदो चुनाव चैत 3 गते शुक्रबार हुँदैछ। नेकपा एमालेको संसदीय दलको उपनेतामा सुभाष चन्द्र नेमाङ नियुक्त हुनुभएको छ। सोमबार पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संघीय संसद अन्तर्गत प्रतिनिधि सभा संसदीय दलको नेतामा नेमाङलाई नियुक्त गर्नुभएको हो। यसअघि आइतबार अध्यक्ष ओलीले संसदीय दलको प्रमुख सचेतकमा पदम गिरी र सचेतकमा महेश बर्तौलालाई मनोनित गर्नुभएको थियो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटाएको छ। अनुदानमा 11.8% घटाएसँगै अब किसानले किन्ने मल महँगो भएको छ। मल आपूर्ति तथा वितरक व्यवस्थापन समितिको सोमबार बसेको बैठकले अब आयात हुने बिन्दुमा मूल्य घटाउने निर्णय गरेको हो। नयाँ मूल्य अनुसार किसानलाई युरिया प्रति किलो 25 रुपियाँ, डिएपी 50 रुपियाँ र पोटास 40 रुपियाँ पर्नेछ। अहिले रासायनिक मलमा सरकारले 80% अनुदान दिँदा युरिया प्रति 14 रुपियाँ, डिएपी 43 र पोटास प्रति किलो 31 रुपियाँमा बिक्री हुँदै आएको थियो। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार यस अघिको तुलनामा अब युरिया मल किलोमा 11 रुपियाँ, डिएपी किलोमा 7 रुपियाँ र पोटास किलोमा 9 रुपियाँले महँगो भएको छ। कृषि मन्त्रालयले विज्ञप्तिमा भनेको छ, यसअघि समग्रमा 70.82% अनुदान रहेकोमा अब समग्रमा 5.9
10.04% कायम रहेको छ। जस अनुसार साबिकको तुलनामा झन्डै 11.8% मात्र अनुदान मूल्य समायोजन हुनेछ। बढेको मूल्यमा मलको बिक्री र बजार अनुगमनका लागि मन्त्रालयले गृह मन्त्रालयलाई आग्रह समेत गरेको छ। नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य रमेश रिजालले नेपाली काङ्ग्रेस एक साताभित्र सरकारमा सहभागी हुने बताएका छन्। वीरगञ्जका सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै नेता रिजालले चैतको 5 वा 6 गतेभित्र सरकारमा सहभागी हुने तयारी भइरहेको बताएका हुन्। कुन कुन मन्त्रालय लिने र कसलाई मन्त्री बनाउने विषयमा पार्टीभित्र र सरकारमा सहभागी दलहरूसँग छलफल भइरहेको छ। उपराष्ट्रपतिको चुनाव सकिने बित्तिकै हामी सरकारमा जान्छौँ। उनले भने नेपाली काङ्ग्रेसले 9 वा 10 मन्त्रालय लिएर सरकारमा जाने करिब करिब सहमति भएको उनको भनाइ छ। कुन मन्त्रालयको नेतृत्वमा सरकारमा जाने भन्ने विषयमा अझै ठोस निर्णय भइसकेको छैन। पार्टीले जसको आवश्यकता देख्छ सरकारको नेतृत्व उसैले गर्छ, तर पार्टीले निर्णय गरिसकेको छैन। उनले भने 8 दलीय गठबन्धनबाट उपराष्ट्रपतिका लागि 3 जनाको उम्मेदवारी परे पनि अन्तिम समयमा 1 जना उम्मेदवारमा सहमति हुने जिकिर गर्नुभयो। उहाँले यस विषयमा गठबन्धन आबद्ध दलहरू बीच प्रयास भइरहेको बताउनुभयो। राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेल तटस्थ भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्दै नेता रिजालले राष्ट्रपति पौडेलबाट प्रजातन्त्रको स्थायित्व र संविधानको रक्षा हुने उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक पदहरूमा राजनैतिक दलहरूको शक्ति सन्तुलन मिलेको बताएका छन्। उनले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत संवैधानिक पदहरूमा फरक फरक राजनैतिक दलको प्रतिनिधित्व भएको भन्दै यसले आफूलाई खुसी र गर्वको महसुस गराएको बताएका हुन्। सोमबार नेपाल नगरपालिका सङ्घको 30 औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संवैधानिक पदहरूमा राजनैतिक सन्तुलन मिल्दा चेक एन्ड ब्यालेन्स हुने बताए। मलाई केमा खुसी छ भने हामी कति सहमति र समझदारीबाट जान सक्यौँ सकेनौँ त्यो त एउटा कुरा हो, तर सन्तुलन हामीले कायम गरेका छौँ। राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपराष्ट्रपति हेर्यो भने विभिन्न राजनैतिक दलबाट छ र त्यहाँ सन्तुलन छ। चेक एन्ड ब्यालेन्स हुने किसिमको शक्ति सन्तुलन कायम गरेको छ। उनले भने यो सन्तुलन कायम गर्ने प्रक्रियामा आफूले भूमिका खेल्ने अवसर पाएको भन्दै प्रचण्डले भने तत्काल त कसैलाई अलि नमिठो लागेको हुनसक्छ, कसैलाई अलि बढी मिठो लागेको हुनसक्छ, तर समग्रमा हेरियो भने एउटा सन्तुलन कायम गरिएको छ र अब हामीले विकास, समृद्धि र आवश्यक ऐन निर्माणको प्रक्रियामा जानु छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मूले बधाई ज्ञापन गरेकी छन्। सोमबार पद तथा गोपनीयताको शपथ लिएका राष्ट्रपति पौडेललाई भारतीय समकक्षी मुर्मूले एक पत्र लेखी नेपालको राष्ट्रपतिमा नियुक्त भएकोमा आफू र भारतीय नागरिकका तर्फबाट बधाई ज्ञापन गरेकी हुन्। पत्रमा उनले भारत र नेपालबीच छिमेकी देशका हैसियतले निकै लामो समयदेखि सौहार्दपूर्ण सम्बन्ध रहिआएको र दुई देशका नागरिकबीच जनसम्पर्क महत्त्वपूर्ण रहेको उल्लेख गरेकी छन्। पत्रमा भारतीय राष्ट्रपति मुर्मूले भारत र नेपालबीचको निकै पुरानो सम्बन्धमा पछिल्ला केही वर्ष यता उल्लेखनीय प्रगति हुँदै गएको र यसका माध्यमबाट दुवै देशका नागरिकले पारस्परिक लाभ लिन सकेका उल्लेख गरेकी छन्। राष्ट्रपति पौडेलको कार्यकालमा र उनको नेतृत्वमा भारत र नेपालबीच बहुपक्षीय र वृहत सम्बन्ध सुदृढ हुने कुरामा आफू विश्वस्त रहेको पनि राष्ट्रपति मुर्मूको बधाई सन्देशमा उल्लेख छ। द्विपक्षीय सम्बन्ध र साझेदारीका क्षेत्रमा आगामी दिनमा नजिक रहेर काम गर्न आफू इच्छुक रहेको उनले बताएकी छन्।